नमस्कार नमस्ते है नमस्ते आमा ए के गर्दै हुनुहुन्छ यहाँ खाना पकाउँछु बाबु ए खाना पकाउनु भा हो ए के पकाउन लाउनु भएको छ देखाउनु त मलाई थोरै दिन दाल पकाउन लाग्यो ए हे दाल पाकिसकेछ है अनि यो के खोला हो यो के माथि तलकै कुन खोला हो यो गबिन खोला हो गबिन खोलो सानै उमेर से त दुःख गर्दै आयो बाबु मेरो दुःख पीडा कसैले बुझ्दैन बाघ्र पाला छु एउटा गाई पाला छु त्यो केरा बाख्राले खाएँ अनि भन्छन् हौ पाला जुर पालेर गइन घाँस बोलिन झुराउँछु त्यहाँनिर अनि गाई बाख्रा पाल्ने पनि राख्ने नै यही हो यहाँ हो यो झुब्रीमा बस्या मस्तै भइगयो यहाँ त्यही पनि अब सिमिती बोकाल आउँछन् अनि तङ गर्छन् यहाँतिर अनि बाख्रातिर बाख्राले खाना उहाँ जान्छन् तँलाई पुइ पनि डुन्नतिर आएर जान्छन् हेर्न अनि पिरा त पिराइसक्नु बाख्रा अरूकोमा बसेर चाहिँ डन्डतिर आउँछन् तपाईँले डन्डतिर आउँछन् सिमिती बोकाल आउँछन् पेल्छन् हेर्न अनि के झुप्रीमा सुत्ने पनि डर लाग्छ एउटा चार बजी चाहिँ हिँड्छु बछाल लाउँछु सुत्छु त्यहाँतिर बछाल सुत्छु यहाँ सुत्छु कहिले त यत्रै ढुङ्गा आउँछन् माथिबाट अनि अब घरै छैन अब के गर्ने होइन बसी अर्का घर यत्रो जान्दिनँ जानु त भएन बाबु जिटिभी हरपल तपाईको हृदयमा दर्शकबिन नमस्कार म दीपक नेपाली तपाईँ यति बेला जिटिभी हेर्दै हुनुहुन्छ क्यामरामा सुरज दर्शकबिन यति बेला म रुकुम र जात्रकोटको सिमानामा छु र यो जात्रकोटको सिमानामा एउटा परिवार बिजुक अवस्थामा हामीले भेटायौँ दर्शकबिन उहाँको घरबार छैन भेरी नदीको किनारमा उहाँले एउटा टिनले बारेर चाहिँ बसिरहनु भएको छ माथिबाट ठुलो पहिरोको जोखिम छ भने तलबाट भेरी नदीको जोखिम छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ करिब अहिले त उहाँ पाँचजनाको परिवार बसिरहनु भएको छ भने उहाँ कहीँ मेलापाता जानुभएको छ अरे करिब यो सानो झुपडीमा बाख्रा पनि नअटाउने यो झुपडीमा नौजनाको परिवार चाहिँ बस्दै आउनुभएको छ सँगसँगै उहाँले पालेका थोरै बाख्राहरू सँगसँगै गाई बस्तु पनि यही कोठामा अटाइरहनु भएको छ दर्शकबिन यो बिजोक अवस्थाको भिडियो हामी तपाईँलाई देखाउँदैछौँ एउटा विगत जिल्ला जुन जाजरकोट र अर्को रुकुम जिल्लाको यो ठाउँमा तपाईँले पढ्दै आएको देख्दै आएको ठाउँहरू हुन् र यी ठाउँमा जनताको पनि त्यस्तै बिजुक अवस्थामा हामी देख्यौँ र उहाँहरूसँग हामी केही कुराकानी गर्ने प्रयास गरेका छौँ आमा नमस्ते नमस्ते सबैजना नमस्ते है नानु बाबु नानु सबैलाई कति कति वर्षको हुनुहुन्छ बाबु नानुहरू यो 10 वर्ष भयो यो 9 वर्ष 9 वर्ष यो 5-6 वर्षको भयो तपाईँ कतिजना परिवारहरू यो घरमा बस्नुहुन्छ यो 9 परिवार छ मेरो 9 परिवारहरू बाहिर गया छन् दुई यसकामा आमा बुवा बाहिर गया छन् अब बाहिर कमाएपछि पो यहाँ खने अनि अब बाहिर नकमाए त यहाँ खने पनि पुग्दैन न बाहिर कमाएर अब भित्र खानु पऱ्यो छोरो जेठी बाउ अनि कान्छु बाउ पनि हुँदै उचार गोर लागिगएछ कान्छु छोरो त्यो भयो अनि दुई भाइका छोरा यो जेठा छोराका छोरा हुन् यो कान्छु छोराकै छोरी एउटी यही कान्छु छोराको परिवार तपाईँको नाम के आमा मेरो रणमती नेपाली हो बाबु रणमती नेपाली रणमती नेपाली हो तपाईँ यही छाप्रोमा यही झुप्रीमा तपाईँ बसेको कति भयो अहिले यो झुप्रीमा बस्या मस्तै भइगयो यहाँ त्यही पनि अब सिमिती बोकाल आउँछन् अनि तङ गर्छन् यहाँतिर अनि बाख्रातिर बाख्राले खाना उहाँ जान्छन् तँलाई पुइ पनि डुन्नतिर आएर जान्छन् हेर्न अनि पिरा त पिराइसक्नु बाख्रा अरूकोमा बसेर चाहिँ डन्डतिर आउँछन् तपाईँले डन्डतिर आउँछन् सिमिती बोकाल आउँछन् पेल्छन् हेर्न अनि लोग्ने मराएको होइन दुई वर्ष भयो श्रीमान बितेको दुई वर्ष भयो दुई वर्ष भयो के भएर बित्नु भएको उहाँ चाहिँ
अनि गाई बाख्रा पाल्ने पनि राख्ने नै हो यही हो यति टोयलेट बनाएको छ यहीँतिर आएको छु घाँसको झुब्री छ परतिर त्यसै तिरपालको झुब्री त्यहाँ बानिएको छु सर अनि के गर्नु सर अनि आमा अब जिन्दगीभरि नै दुःख गरेर बित्यो होइन आज तपाईँले छोरा जन्माउनु भयो छोरी जन्माउनु भयो होइन अब र पनि तपाईँलाई दुःख छ अब सुख भन्ने कुरा अब त्यो कल्पना मात्र भयो तपाईँको कल्पना मात्रै भयो सर अनि मेरो त भारी दुःख काट्याएको छु काट्नु त भरि दुःख काट्याएको छु सर काट्नु त अनि मेरा सो दुःख कसैले काटेनन् चार भाइ न छोराछोरी मैले भाइरीको ढुङ्गो भाइरीको माटो गरिन पाएन सर उनलाई अलिअलि लेखाएँ पढाएँ अनि भाइरीको ढुङ्गो भाइरीको माटो गरिन पाएन सर अनि मेरा लोग्नेको जग्गै जिम्मा नै नाममै नाइ तपाईँको जग्गा जमिन केही पनि छैन नाममा केही पनि नाममा केही नयाँ दिए त त्यो माइतीले दिया हो त्यही पनि सरगले फालिलो अनि सरगले फालिलो यही सरगले फालिलो अनि केही धपिगो घर धपिन यहाँ आयो अनि अब सानसानो बच्चाहरू छन् तलपट्टि भेरी नदी छ ठुलो नदी रहेछ होइन माथि चाहिँ यहाँ पहिरोको जोखिम पनि छ बच्चाहरू चाहिँ बच्चा गाह्रो छ नि डर लाग्छ यही झुप्रीमा सुत्ने पनि डर लाग्छ एउटा चार भए चाहिँ हिँडिरहे बछान लाउँछु सुत्छु त्यहाँतिर बच्चाहरू सुत्छु यहाँ सुत्छु कहिले त यत्रै ढुङ्गा आउँछन् माथिबाट अनि अब घरै छैन अब के गर्ने यहीँ नबसे अर्का घर यत्रो जान लिन जानु त भएन बाबु अनि हाम्रो जस्तो भए पनि भगवान्को कृपा छ भन्नु अनि खाना तपाईँले कसरी के खानुहुन्छ त यहाँ तपाईँको रासन पानी राख्ने ठाउँ पनि रहन्छ अनि कहाँ राख्नुहुन्छ के खानुहुन्छ एक किलो चामल ल्याउने पकाउने खाने त्यो तपाईँले लिएको चामल आज लिएको चामल हो ए अब बिहान कमायो बिहानै खायो बेलुकी कमायो बेलुकी खायो कहिले अस्तिर बाख्रो बेचेँ एउटा बोकेको थियो त्यही बेचेन अनि खानेपिना त्यही पाठा पुठी बेचेन खाने हुन्छ श्रीमानले पहिला के काम गर्नुहुन्थ्यो श्रीमानले त अनि मिस्त्री काम गर्ने अनि कहिले यता उता गर्ने अनि गर्दा गर्दै अनि यस्तै माथि ल्यान्डरको माटो छ गलिकन खुट्टो भाँचिन उहाँ त बढी मैले भत्त्या भएन मर्नुभयो छतबाट खसिन खुट्टो भाँच्यो दाहिने खुट्टो भाँच्यो दाहिने खुट्टो भाँचिदियो आफै नै पाल्ने भइ गर्नु सर तपाईँले नै पाल्नु आफैले पाल्यो आफैले सिधार्यो कहाँ कहाँ धोयो औषधि उपचार गर्यो केही उपाय लागेन अनि काल भयो अनि तपाईँलाई यो ठाउँमा होइन कहिलेकाहीँ अब त यो सुपुङ सुकुम्बासी बस्तीमा या यो सरकारी जग्गामा बस्नु भएको छ सरकारले तपाईँलाई कहिलेकाहीँ उठाउन खोज्ने या नबस भन्ने गर्छन् गर्दैनन् गर्छन् के भन्छन् त्यहाँतिर बस्नै दिने होइन त्यहाँतिर बस्नै दिने होइन भन्छन् श्रीमती बगानले अनि त्यही पनि बसेका छौँ अन्त के गर्ने श्रीमती बगानले त्यहाँतिर बस्नै दिने होइन भन्ने भन्छन् भन्न त अनि यहाँतिर बाख्रा पाटा बनबन्न छोडे भनेन अनि घाँस झुराउँछौँ त्यहाँ अनि वनमा छोड्दैनौँ अब कहिले वन खुला भएपछि त वनमा जानन् अनि बाख्रा पाटाले मास्छन् भन्छन् अनि तपाईँको यो ठाउँ होइन मान्छे यसरी बस्नुहुन्छ यो खुल्ला ठाउँ छ र गतिलो ढोका छैन कहिलेकाहीँ अरू अरू मान्छेहरू आएर थर्काउने होइन डराउन दिने डर लाग्ने हुँदैन यो ठाउँमा नै त्यो त पुलिसहरू हेर्थे छन् हाम्रो आमा हेर्थ्यो बस्नु भएको छ अनि भन्छन् उनले हेरचाह गर्छ अनि बच्चाहरू चाहिँ कहिलेकाहीँ अब चाडपर्व आउँदाखेरि चाहिँ कसरी मन बुझाउनुहुन्छ त साथसाथै बच्चाहरू छन् जिद्दी छन् होला लाउन खोज्छन् राम्रो होइन अनि खान खोज्छन् होला राम्रो के भनेर चित्त बुझाउनुहुन्छ अनि
ल्याउने भएको अनि ठाउँमा ल्याए नानी अलिअलि ढाक्ने भएको बाबु के गर्नु हामी अनि अहिले त्यही बाख्रा खाएर बेच्यो अनि त्यही ल्याउने भयो बर्सारलाई ल्याउनु बाबु तिम्रो नाम के हो के हो रे विशाल हो कति कक्षामा पढ्छौ काठमाडौँ जानु भएको छ ए अनि तिम्रो इन्डियाहरू हुन्छ तिम्रो अनि तिमीहरू चाहिँ स्कुल सधैँ जान्छौ जान्छौ सधैँ स्कुल अनि बिदाको समयमा तिमीले के गर्छौ भन त खेल्छु खेल्छौ अनि काम गर्दैनौ गर्छौ के काम गर्छौ भन्दियो ल के काम गर्छौ रोटी हाल्ने काम गर्छन् रोटी खाने काम हो रोटी हाल्ने काम रोटी हाल्ने काम है खाना खाने काम गर्छौ तिमीले अनि आमा आज के पकाउनु भएको त आज दाल पकाएछु ए अनि चामल कहाँबाट ल्याउनु भयो आज पारीबाट ल्याउनुभयो अनि पानी आउँदाखेरि बाछिटा आउँदाखेरि यो भिज्छ होला नि है भिज्छ त्यही भएर चिसो भएको यो त्यही भएर माथिबाट सुन्छ अनि त्यही भएर चिसो भइहाल्छ हुन्छ आमा यो भिडियो चाहिँ यहाँका जनप्रतिनिधि होइन सरकारले चाहिँ तपाईँको यो भिडियो हेर्नुहुन्छ अब छिट्टोभन्दा छिट्टै राहतको अपिल गर्छौँ हामीले होइन हामी तपाईँलाई सहयोग लिएर अर्कोचोटि फेरि पनि आउँछौँ है आमा प्रतीक्षा गर्नुहोला हुन्छ हामी अहिले जान्छौँ है आमा हुन्छ ल नमस्ते राम्रोसँग बस्नु होला है नमस्ते जिटिभी हरपल तपाईँको हृदयमा